नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले मुलुकको आर्थिक अवस्था, सुशासन र अन्य गतिविधिलाई हेर्ने हो भने नागरिकमा एक किसिमको नैराश्यता बढ्दै गएको देखिन्छ। विशेष गरी प्रमुख राजनीतिक दलहरूप्रति नागरिकको बढ्दै गएको वितृष्णाले कतै व्यवस्था माथि नै प्रहार हुन्छ कि हमला हुन्छ कि भन्ने जस्ता संशयहरू पनि देखा पर्न थालेका छन्। र अब यो अवस्थामा पछिल्लो पटक भएको उपनिर्वाचनले पनि एक किसिमको सन्देश प्रमुख राजनीतिक दलहरूलाई दिएको छ। तर त्यो सन्देशलाई दलहरूले जुन तरिकाले समीक्षा गर्नुपर्थ्यो, अनुभूत गर्नुपर्थ्यो, त्यो अनुसारले नगरिरहेको अवस्था पनि देखिन्छ। किनकि त्यस लगत्तै एउटा प्रकरण बाहिरिएको छ र यो प्रकरण अर्थात् नेपाली नागरिकलाई नक्कली भुटानी बनाइदिएर अनि लाखौं रुपैयाँ मोलमोलाई गरेर उनीहरूलाई विदेश पठाउने यो जुन प्रकरणमा प्रमुख दलकै राज्य सत्तामै रहेका नेताहरूबाट जुन गतिविधिहरू भए, त्यस यता त झन् नेपालको राजनीति अलिकति मात्रै होइन निकै बदनाम र दुर्नाम भइसकेको छ। यो अवस्थामा राज्य सञ्चालन गर्ने दलहरू फेलियर भएका हुन् अथवा हाम्रो राज्य प्रणालीका कारण यो अवस्था आएको हो भनेर बहसहरू हुन थालेका छन्। आज हामी यही मुख्य विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर प्रमुख सत्ता घटक दल नेपाली कांग्रेसभित्र देखिएको अहिले पछिल्लो पटक देखेको शुद्धिकरण र पार्टीलाई तीनवटा चरित्र, चाल र चेहरामा परिवर्तन गर्नुपर्छ भनेर केही नेताहरूको एउटा छुट्टै भेला पनि बसेको छ। त्यो भेलाले जेठ 11 गतेबाट विभिन्न अभियान, प्रदेशगत रूपमा अभियान गर्ने उद्घोष गरिसकेको सन्दर्भमा अब नेपाली कांग्रेसको राजनीतिक भविष्य, यसको आगामी बाटो लगायतमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग नेपाली कांग्रेसलाई निकै नजिकबाट निहाल्दै नेपाली कांग्रेसका विषयमा र अन्य समसामयिक राजनीति विषयमा राजनीतिक विश्लेषण गर्दै आउनुभएका एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ सुदर्शन आचार्य। आचार्यज्यू नमस्कार। स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले चाहिँ अहिले जुन किसिमको प्रकरण बाहिर आएको छ, यो प्रकरण आउनुभन्दा अगाडि नै राजनीतिक दलहरूमाथि अलिकति नागरिकहरूको जुन किसिमको विश्वासको खाडल घट्दै गएको अवस्था थियो, अविश्वास बढ्दै गएको थियो। त्यो अविश्वास बढिरहँदाखेरि यो प्रकरणमा जुन हिसाबले जुन अनुहारहरू आएका छन्, जुन अनुहारहरू हामीले प्रहरी हिरासतमा देखिरहेका छौँ, यसले अब यो मुद्दालाई दलहरूले कसरी अगाडि बढाउँदैछन् र बढाइरहेका छन्, तपाईँ के देख्नुहुन्छ यो मुद्दालाई लिएर मुख्य गरेर तीन राजनीतिक दलहरूको भूमिका? अब यसमा चाहिँ मलाई के लाग्छ भने नेपाली कांग्रेस र नेकपा एमालेका एक लेभलका लिडरहरू यसमा संलग्न भएको भनेर अहिले छानबिनको दायरामा उहाँहरूलाई राज्यले नियन्त्रणमा लिएको छ। र यो राज्यको नियन्त्रणमा रहेकै अवस्थामा समाजका हरेक तह र तबकाबाट हामी प्रेसदेखि सबै खाले सेक्टरबाट साथ सहयोग दिनुपर्छ र पारदर्शी समाज निर्माण गर्नका निम्ति त्यो दायित्व हाम्रो पनि हो। उहाँहरू छानबिनको दायरामा हुनुहुन्छ। छानबिनको दायराकै क्रममा चाहिँ राज्यले कुन ढङ्गले छानबिन गरिरहेको छ, उहाँले के बोल्नु भएको छ भन्ने कुराको पट्टाक्षेप त न्यायालयसम्म पुग्दा त्यसपछि न्यायालयले दिने फैसलाको आधारमा धेरै चिजहरू हामी भन्न सक्छौँ। तर यसमा मलाई लागेको चाहिँ के हो भने यो अरू वाइट बडी, यति, ओम्नी वा अन्य कुनै खाले सेक्युरिटी प्रेस वा ललिता निवास जस्तो प्रकरण यो होइन। कस्तो त्यो हो, त्यो ती विषयवस्तु भनेका चाहिँ नेपालभित्रैबाट उत्पत्ति भएको अथवा नेपालभित्रकै राजनीतिक दल, नेपालसँग सम्बन्धित राजनीतिक दलका नेता कार्यकर्ता कोही न कोही अथवा उनीहरू प्रत्यक्ष रूपमा यसको डिजाइन चाहिँ बाहिरै भएर अनि नेता कार्यकर्ताहरू सामेल भएको त्यस्ता घटनाक्रमहरू जुन नेपाल नियन्त्रित, नेपालको राज्य नियन्त्रित, यहाँका राजनीतिक दलहरू नियन्त्रित घटना थियो। तर यो घटना भनेको चाहिँ यो अन्तर्राष्ट्रिय समुदायका सामु नेपालको एउटा बेइज्जतपूर्ण घटना हो। किनभने यहाँ त नेपालको एउटा राज्य संयन्त्रको एउटा महत्त्वपूर्ण निकाय गृह मन्त्रालय स्वयं आफै यो घटनामा संलग्न भयो। गृह मन्त्रालयले भ्रष्टाचार मात्रै होइन, भ्रष्टाचार मात्रै होइन, यो राज्यकै एउटा महत्त्वपूर्ण अङ्ग चाहिँ सङ्गठित अपराधमा त्यो अङ्ग नै सामेल भयो। पूर्व गृहमन्त्री, तत्कालीन बालवाला गृहमन्त्रीहरू, गृह सचिवहरू, उहाँहरू यसरी एउटा घटनामा एउटा नेपालीलाई फेक नागरिक बनाएर उहाँहरू चाहिँ
आफ्नो निजी स्वार्थका निम्ति चाहिँ विदेश पठाउन पनि उहाँहरू तयार हुने गरी अब पठाउन सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो। 2016मै यो च्याप्टर क्लोज भइसकेको विषय 2018 पछि आयोग बनाएर अनि त्यसपछि प्रतिवेदन बनाएर मान्छे फेक नाम हालेर पैसा असुलपर गरेर यसको पट्टाक्षेप त कुनै न कुनै ढङ्गले यो काहीँ न काहीँ त यो बाहिर त आउँथ्यो नि, आउनु पर्थ्यो नि, आयो नि, होइन। तर तपाईँको यो घटना भनेको एउटा अमेरिकासँग जोडिएको घटना, महाशक्ति सम्पन्न राष्ट्र अमेरिकाले यस्ता घटनाहरू भएपछि आफ्नो मुलुक जोडिएको घटना भएपछि सिरियसली हेर्ने नै भयो, नम्बर 1। नम्बर 2, योभन्दा अगाडि पनि ठुलो भल्लोमा त अमेरिका त यहाँबाट शरणार्थी लैसकेका छ भन्दाखेरि भलै यो अहिले प्रतिवेदनमा आएका यो घटनामा त 875 जना कोही पनि अमेरिका जान पाएका छैनन्। तर योभन्दा अगाडि नै भुटानी शरणार्थी बनाएर पठाउँदाखेरि त्यति बेला 16 साल अगाडि हो, 2016 भन्दा अगाडि 2016 सम्म गएका मान्छेहरू तिनीहरू चाहिँ साँचो अर्थमा भुटानी मात्रै थियो कि भुटानीको नाममा टेरोरिस्ट पनि छिरेको थियो के थियो भन्ने कुरा त यो घटनाले त अमेरिकालाई झस्काउँछ। त्यो भए हुनाले तपाईँको यो चाहिँ यो घटना अन्य घटनाको तुलनामा यो घटना असाध्यै संवेदनशील घटना हो। किनभने तपाईँको नेपाल अब हाम्रो देशबाट कुनै पनि अधिकारी, कुनै पनि पढे लेखेका नागरिक वा कुनै पनि मान्छेहरू कुनै पनि मुलुकमा जानु पूर्व यो कसरी आयो, यसको पासपोर्ट कस्तो हो, यो के हो भन्ने बारेमा त गम्भीरतापूर्वक अध्ययन हुने हो नि त। भनेपछि यो एउटा राष्ट्रको बेइज्जतपूर्ण घटना पनि हो। तर यो जुन यो गिरोहले जति बेला सुरु गरेको थियो त्यति बेलाको सरकारमा नेकपा एमाले देखिन्छ। त्यो तत्कालीन गृहमन्त्रीका छोराको पनि नाम जोडिसकेको सन्दर्भमा तत्कालीन गृहमन्त्री रामबाबु थापा बादल चाहिँ निर्दोष देखिनु अथवा उहाँलाई अहिलेसम्म घटनाको दायरामा, छानबिनको दायरामा नल्याइनु अनि त्यस पछाडि बनेको संसद विघटन पछाडि बनिसकेको सरकारका गृहमन्त्री तानिनु, यसको मतलब चाहिँ त्यति बेलाको क्याबिनेट चाहिँ उत्तरदायी बन्नुपर्छ कि पर्दैन? अब मलाई के लाग्छ भने यो नेपाल प्रहरीले तथ्य र प्रमाणका आधारमा मान्छेहरूलाई एकपछि अर्को तानिरहेछ। तान्दै गर्दा कतिपयको मोबाइलका माध्यमबाट, कतिपयको अन्य कन्भर्सेसन वा प्रतिवेदन रिटर्न रूपमा चाहिँ जे देखिन्छ त्यो तथ्य र प्रमाणका आधारमा हामीले सञ्चार माध्यममा हामीले पढेको हो। तथ्य र प्रमाणका आधारमा उहाँहरूलाई बोलाउँदै गर्दा कुन लेभलका को मान्छे त्यहाँभित्र पुग्नुभयो र कुन लेभलका को मान्छे बाहिर हुनुहुन्छ त्यो चाहिँ नेपाल प्रहरीले छानबिनका क्रममा देख्ने, बुझ्ने र जान्ने कुरा हो। तर हामीले एउटा आम मान्छेको भाषा बोल्ने हो भने हामीले आम मान्छेको भाषा बोल्ने हो भने चाहिँ के हो भने यो चाहिँ यो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडको तहले मात्रै गरेको अथवा त्यो तहमै सीमित हुने गरी गरिएको यति ठुलो डिजाइन हो भन्ने कुरा चाहिँ आम मान्छे यो कुरा पत्याउन तयार छैन। र यही बिचमा घटनाको अनुसन्धान निकै लामो समयदेखि भयो हुनाले अब 60 दिनभित्र चाहिँ यो हाम्रो ऐनले पनि, हाम्रो कानुनले पनि 60 दिनभित्र यो घटना बुझाउनै पर्ने त्यो बाध्यकारी व्यवस्था छ, त्यो बाध्यता छ एकातिर। अर्कोतिर केही मान्छेहरू भर्खर हिजो अस्ति मात्रै केही मान्छेहरू पक्राउ परेका छन्। उनीहरूको चाहिँ यो टेलिफोनबाट भएका त्यो कन्भर्सेसनहरू सबै लिएर अनि त्यसपछि उहाँहरूको बयान लिने गर्दा यो चिज नभ्याउन सक्छ। उहाँहरूको बयानका क्रममा उहाँहरूले अन्य व्यक्तिहरूको नाम लिनुभयो भने उनीहरूको खोजी पनि नभ्याउन सक्छ। भन्दाखेरि तपाईँको चाहिँ यो ढिला गर्ने कुरो अनि महान्यायिक कार्यालयले मङ्गलबारभित्रै बुधबारभित्रै बुझाउनु नभए हामी हेर्दैनौँ भन्ने दबाब दिने कुरो यो भित्र चाहिँ कहीँ न कहीँ आशंका गर्ने ठाउँ चाहिँ जन्मियो, आशंका गर्ने ठाउँ चाहिँ छ। किनभने मैले दुईवटा कुरा भने, एउटा दबाब किन दियो, यसलाई पूर्ण रूपमा छानबिन गरेर त्यो सबै तहका मान्छेहरूलाई ल्याउने समयसम्म तपाईँको यसलाई छानबिन गरेर पाउने कि नपाउने एकातिर, र अर्कोतिर एकपछि अर्का मान्छे भर्खरै मात्रै हिजो अस्ति मात्रै राज्यको नियन्त्रणमा गएका छन्, उनीहरूको बयानका आधारमा अरू मान्छे कहिले आउने र कतिपय आम पब्लिकले आशंका गरेका कतिपय मान्छेहरू नेपाल छोडेर भाइसक्यो भनेको छ, उनीहरूलाई कहिले झिकाउने अथवा कोही नेपालमै होलान्। अब मान्छे आम मान्छेको भाषामा बोल्दैछु, आम मान्छे तपाईँको उपल्लो तहसम्म छ भन्छन्। अनि फेरि हाम्रो राजनीतिक दलका, मूलधारका राजनीतिक दलका नेतृत्व तहमा रहेका खास गरी नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका पार्टी सभापतिहरू, संसदीय दलका नेता जो हुनुहुन्छ र पार्टी सभापति जो हुनुहुन्छ, उहाँहरूको बाक्लै भेटघाटको अर्थ के हो? पछिल्लो समयको जुन यो नेगोसिएसन, उहाँहरूको पछिल्लो समयको सम्झौता, सहमति लगालग जसरी भइराखेको छ, यसले आशंका जन्माएको छ। किनभने तपाईँको अहिले आम पब्लिक उहाँहरू 3 जना सिंहदरबारमा बसेर तपाईँको हामी आफै स्वयं पनि यो घटनामा सामेल रहेछौँ भने पनि हामीलाई नेपाल प्रहरीले
नियन्त्रणमा लिएर हामीलाई छानबिन गरोस्, यो घटना अन्तिम तहसम्म पनि पुर्याउनुपर्छ, एकदमै एकदमै पारदर्शी हिसाबले चाहिँ यसको छानबिन हुनुपर्छ भनेर उहाँहरूको बिचमा त्यो सहमति भए पनि उहाँहरूको बिचमा भएको भनेको त्यो सहमति पत्याउन पब्लिक तयार छैन। किनभने यो जालोबाट हामी कसरी उम्किने भनेरै उहाँहरूको बिचमा छलफल भइरहेछ भन्ने बुझाइ चाहिँ आम पब्लिकको छ। किनभने उहाँहरूले गर्ने गतिविधिले त्यो देखाइराखेको छ। अब योभन्दा अगाडि यो चाहिँ आजका मितिमा यो घटनामा उहाँहरू सामेल हुनु होला नहुनु होला, तर योभन्दा अगाडिका घटनाहरू चाहे वाइट बडी भन्नुहोस्, ललिता निवास भन्नुहोस्, यति ओम्नी भन्नुहोस्, सेक्युरिटी प्रेस भन्नुहोस्, यस्ता धेरै लाउडा धमिजा धेरै घटनाहरू आए। त्यो धेरै घटनामा तपाईँको कुनै न कुनै तहका तल्लो लेभलका पोलिटिसियन र कर्मचारी पर्ने, अनि पोलिटिकली तपाईँको उपल्लो लेभलका लिडरहरू नपर्ने, तर त्यो छानबिनको लहरो चाहिँ 100% उपल्लो लेभलमा पुग्छ भन्ने कुरा मान्छेको बुझाइ हुँदा पनि त्यो तहसम्म नपुग्ने घटनाले यो घटनामा राजनीतिक तहको उपल्लो लेभलको संलग्नता छैन भने पनि अब पब्लिक पत्याउन तयार भएन। त्यसले गर्दा यो हिजोको मितिका कुनै पनि घटनामा आशातीत छानबिन र कारबाही नहुने र आजको घटनामा पनि अब चाहिँ म्याच सकियो, अब यति नै हो, उपल्लो तह भने पनि यही हो, सबै तह भने पनि यही हो भन्ने यो घटनाले यो मूलधारका राजनीतिक दलका प्रति जनमानसमा भयानक ठुलो वितृष्णाको एउटा म्यासेज अब जान्छ, म्यासेज जानेछ र म्यासेज गएको छ। त्यसले भोलि कुनै पनि ढङ्गले अहिले हामी जुन सिस्टममा अहिले संवाद गरिरहेछौँ यो सिस्टममा चाहिँ कुनै कोणबाट एट्याक भयो भने यो सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनुपर्छ भनेर कोही पनि पब्लिक सडकमा आउने स्थिति चाहिँ म चाहिँ देख्थेँ। यो मुख्य दलका नेताहरूको यो पछिल्ला गतिविधिहरूको कारण अब त्यसो भने जस्तो यहाँले फेरिस्त सुनाउनु भयो विभिन्न काण्ड, धमिजा काण्ड, लाउरा काण्ड हुँदैदेखि अहिलेको यो पछिल्लो काण्डसम्म आइपुग्दाखेरि राजनीतिक दलका उच्च नेताहरू जोगिने अनि अरू चाहिँ तानिने यो कारण चाहिँ हाम्रा नेताहरूको ओजस्वी तेज हो कि अथवा हाम्रो सिस्टमले काम नगरेको हो कि हामीसँग त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण छ, संविधान छ, ऐन छ, हरेक छ त व्यवस्था त छ नि, तर पनि यी गतिविधिहरू किन रोकिँदैनन्, किन बढिरहेका छन्? एकदमै ठिक भन्नुभयो। यसमा मलाई के लाग्छ भने यो मूलधारका राजनीतिक दलहरू, मैले पटक पटक नाम लिइरहेको छु, मूलधारका राजनीतिक दलहरू र त्यो दलका लिडरहरू, उहाँहरूको कारणले यो मुलुकमा प्रजातन्त्र आयो र उहाँहरूको कारणले गणतन्त्र आयो। भले प्रजातन्त्र आउनका निम्ति महत्त्वपूर्ण योगदान दिने पार्टीका केही लिडरहरू गणेशमानजी, किशुनजी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला जस्ता नेताहरू दिवंगत भइसक्नु भएको छ। बाँकी उहाँहरूको कारणले प्रजातन्त्र र गणतन्त्र आएपछि यो गणतन्त्र चाहिँ हाम्रा कारणले आएको हो। हामी बिरामी भयौँ भने गणतन्त्र बिरामी हुन्छ, हामी हाँसे गणतन्त्र हाँस्छ, हामी रोए गणतन्त्र रुन्छ, गणतन्त्र भनेकै हामी हो भन्ने खालको त्यो सोच, संस्कार र शैली अहिलेका मूलधारका लिडरमा हाबी भयो। त्यसले गर्दा तपाईँको उहाँहरूले जे गर्दा पनि हुने भयो। यो चिज गर्न हुन्छ र यो चिज गर्न हुँदैन, यसलाई कानुनले यो चिज बाधक हुन्छ, संविधानले यो चिज बाधक हुन्छ भन्ने कुरा उहाँहरूले केही पनि हेर्नु भएन। म एक दुईवटा तथ्य प्रमाण म तपाईँको सामु प्रस्तुत गर्छु। जस्तो हिजो राजनीतिक रूपमा कहीँ ठेस लाग्यो भने अनि गएर सुशीला कार्कीलाई महाअभियोग लगाइयो, राजनीतिक रूपमा कतै ठेस लागेपछि चोलेन्द्र शमशेरलाई महाअभियोग लगाइयो। अब अहिले तपाईँको 52 जना संवैधानिक नियुक्ति पाउनु भएका अख्तियार प्रमुख लगायतका 52 जनाको मुद्दा अदालतमा छ। अख्तियार जस्तो निकायले कुनै पनि विषयको महत्त्वपूर्ण फाइल, ठुला माछा भनिएको महत्त्वपूर्ण फाइल घन्टी बजाएर त्यो फाइल मगाएर अध्ययन गर्न पाए हुँदैन, त्यहाँबाट सूचना लिक भएर कहाँ पुग्छ, बिचौलिया कहाँ पुग्छ, अनि त्यो बिचौलिया मार्फत त्यो केसमा संलग्न मान्छेहरूका माध्यमबाट अनि तपाईँको न्यायालयमा मुद्दाको पेशी तोकिन्छ। अनि पेशी तोकेपछि अख्तियार, निर्वाचन आयोग जस्ता महत्त्वपूर्ण निकायका मान्छेहरू कुन मोरलले काम गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूले अब एकातिर अख्तियारको त मुद्दा छँदैछ, अर्कोतिर हिजो अस्ति मात्रै तपाईँको चाहिँ सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश बनाउनका निम्ति हिजो अस्ति मात्रै सिफारिस भयो भन्दाखेरि तपाईँको कायम मुकायम प्रधान न्यायाधीशबाट राष्ट्रपतिले शपथ खानुपर्ने परिस्थिति भयो भन्दाखेरि तपाईँको चाहिँ उहाँहरू आफ्नो राजनीति मकसदका निम्ति आफूले गरेका करप्सन, आफूले गरेका अनियमितता, आफूले मिचेका विधि विधान पद्धति संविधान सबै कुरालाई तपाईँको चाहिँ यसलाई चाहिँ मुलुकले अनुमोदन गर्नुपर्छ, सबैले अनुमोदन गर्नुपर्छ। हाम्रा बिचमा हामीलाई कसैले प्रश्न उठाउनु हुँदैन, प्रेसले पनि प्रश्न उठाउनु हुँदैन। हामीले लोकतन्त्र, हामीले गणतन्त्र ल्याइदिए हुनाले प्रेस चलिरह हुन्, प्रेसको कुनै भूमिका छैन। यो टाइपबाट उहाँहरू प्रस्तुत हुनु भएको छ। भनेपछि त उहाँहरूको चरित्र र निरङ्कुश राजतन्त्रको चरित्रमा त के फरक रह्यो त? यदि संविधान मान्ने सबै हो भने संविधान
भन्दा माथि कोही पनि हुँदैन भन्ने हो भने त के फरक रह्यो त? खालि राजालाई निरङ्कुशताको प्रतीकको रूपमा निरङ्कुश हुन् राजा महाराजा भनेका निरङ्कुश हुन्छन् भनियो। अनि राजनीतिक दलका नेताहरूलाई उहाँ लोकतन्त्र र गणतन्त्र आएको छ र उहाँहरू लोकतान्त्रिक गणतान्त्रिक पार्टीका नेता हुन् भनेर भनियो। त्योभन्दा बाहेक उहाँहरूले गर्नुभएको जे कामको कार्यान्वयन गर्नुभएको छ त्यो कार्यान्वयनका सन्दर्भमा कहीँ पनि देखिया छैन। तर यति भन्दै गर्दा पनि सोलो डोलो सम्पूर्ण पार्टीका सबै नेता भयभरको यो सिस्टम सबै खराब हो भनेर हामी फेरि त्यो निचोडमा चाहिँ हामी पुग्नु हुँदैन। मूलधारका राजनीतिक दलको जसले आजका मितिमा नेतृत्व गर्नुभएको छ, जो जीवनको उत्तरार्धमा पुग्नु भएको छ र जसको भोलिको राजनीतिक भविष्य छैन, उहाँहरूलाई आजै कमाइहाल्नुपर्ने, आजै कति पुस्तालाई पुग्ने गरी कमाइहाल्नुपर्ने, उहाँहरूले भनेका सबै भइहाल्नुपर्ने, नाता गोतालाई विभिन्न निकायमा नियुक्ति दिइहाल्नुपर्ने, मन्त्रीदेखि विभिन्न तहमा नियुक्ति दिइहाल्नुपर्ने, यो खालको सोच संस्कार र शैली जब उहाँहरूमा हावी भयो त्यसपछि के भयो? जनताका बीचमा तपाईँको चाहिँ यो लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रतिको वितृष्णा पैदा भयो। भनेपछि त्यो वितृष्णा पैदा भएको वितृष्णाको बाछिटा हो उपनिर्वाचनको परिणाम। यो बाछिटा मात्रै हो श्रीकृष्णजी, म तपाईँलाई भन्छु, तपाईँ मार्फत सुनिराख्नुभएका आम दर्शकहरूलाई म भन्न चाहन्छु, यो उपनिर्वाचनको परिणाम एकातिर त्यति ठुलो महागठबन्धन बनेको छ, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनावमा गएको छ र पनि गठबन्धनको त्यो हालत हुने भनेको चाहिँ यो भनेको उहाँहरू सच्चिनु भएन भने, किनभने उहाँहरूलाई सच्चिनका लागि 4.5 वर्ष टाइम छ। 4.5 वर्षसम्म राजनीतिक स्थिरता, सुशासन र समृद्धि, उहाँहरूले निर्वाचनमा जानु अगाडि त नेपाली कङ्ग्रेसले नेतृत्व गरेको गठबन्धनले त यो सुशासन, राजनीतिक स्थिरता र समृद्धिको त उहाँहरूले घोषणापत्र सार्वजनिक गरेर जनताको बिचमा जानुभएको थियो। भनेपछि उहाँहरूलाई 4.5 वर्षको टाइम छ भन्दा यो 4.5 वर्षमा नेपाली जनताले गरेको आशा र अपेक्षा अनुसार उहाँहरूले काम गर्नुभयो वा उहाँहरू सचिएको अनुभूति दिनुभयो भने नेपाली जनताले उहाँलाई स्वीकार पनि सक्छन्। नभए 2084 मूलधारका राजनीतिक दलको लागि एउटा घन्टी मात्रै होइन, खतराको घन्टी हो। अब सचिने त कुरा त तपाईँले नै अघि सङ्केत गरिसक्नुभयो कि यो पछिल्लो प्रकरणमा जुन लेभलमा शीर्ष तहका नेताहरूको बाक्लो भेटघाट, जुन दौडधुप छ र यो मुद्दालाई सामसुम पार्नको लागि मिलीभगत रूपमा जुन किसिमका चाहिँ गोप्य बैठकहरू वार्ताहरू भइरहेका छन्, अब यो मुद्दा पछाडि नै नागरिकले जज गरिहाल्छन्। अब 4.5 वर्ष भन्दा पनि उनीहरूको पहिलो कदम नै यहाँ चाहिँ प्रतिबिम्बित हुन्छ होइन, यसैले देखाउँछ। कृष्णजी, यो अहिलेको पिरियड भनेको हामी जति बेला अहिले संवाद गरिरहेछौँ, यो पिरियड भनेको एकदम मुलुकमा सुनसान एकदम शान्तिपूर्ण अवस्था जस्तो देखिन्छ नि। एउटा भुटानी शरणार्थी प्रकरणमा छानबिन भएको भन्दा बाहेक राजनीतिदेखि सबै गतिविधिहरू सुनसान देखिन्छ नि। यो सुनसान भनेको एउटा भयानक ठुलो आँधी अघिको यो सन्नाटा हो, आँधी अघिको सन्नाटा हो। अब यसपछि कसले आह्वान गर्छ, आह्वानकर्ता कुन दल हुन्छ वा को व्यक्ति हुन्छ, कसको आह्वान हुन्छ मलाई थाहा भएन। आगामी दिनमा हामी समीक्षा गर्दै जाउँला। तर त्यो आह्वान भनेको चाहिँ भ्रष्टाचारका विरुद्धमा त्यो आह्वान हुनेछ, त्यसको निशाना मूलधारका राजनीतिक दलहरू पर्नेछन् र त्यो आँधीले नेपालको राजनीतिक दलहरूलाई मात्रै समाप्त गर्छ कि यो अहिलेको सिस्टमै समाप्त गरेर अन्य कुनै खाले सिस्टम आउँछ, त्यो चाहिँ हामी त्यति बेलासम्म हामीले हेर्नुपर्ने हुन्छ, पर्खिनुपर्ने हुन्छ। त्यो सम्भावना पनि जीवितै छ, एकदमै जीवित छ। त्यो सम्भावना जीवित छ यदि नेपालका राजनीतिक दलहरू सचिएनन् भने सचिनका निम्ति नेपालका राजनीतिक दलहरूले निश्चित कामहरू उहाँले पुरा गर्नुपर्ने हुन्छ पार्टीको आन्तरिक जीवनमा र उहाँले निर्माण गर्नुभएको सरकारका माध्यमबाट उहाँले निश्चित कामहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो काम पुरा गर्नुभयो र सचिएको सन्देश गयो भने त्यो खालको आँधी नेपालमा नआउन पनि सक्छ, होइन भने आँधी। तर सुन्नुहोस् न, जस्तो 62-63 को जनआन्दोलन गर्ने बेलामा हामीले गल्ती गऱ्यौँ, अब हामी सुध्रन्छौँ, हामी पुराना गल्ती दोहोऱ्याउँदैनन् भनेर खुल्ला मञ्च भाषण गरेको त हो नि त। त्यो ज्ञानेन्द्र शाहको एकतन्त्र शासनको विरुद्धमा दलहरू आएर, कङ्ग्रेसका एमालेका नेताहरू आएर खुल्ला मञ्चमा चाहिँ भाषण गरेको अहिले जस्तो लाग्छ। तर उहाँहरूले पुराना गल्तीहरू होइन, नयाँ गल्तीहरू पनि झन् गर्दै गर्दै जानुभयो। त्यो तहसम्म 62-63 को आन्दोलनको तहसम्म उहाँहरू अलोकप्रिय हुनुभएको थियो। तर आजका मितिको जस्तो यो स्केलमा राज्य नै आफै तपाईँको सङ्गठित रूपमा यस्ता भुटानी शरणार्थी प्रकरण जस्ता यस्ता अपराधमा त्यति बेला कम्तीमा पनि तुलनात्मक रूपमा कम सामेल भएको थियो। त्यति बेला जनतालाई उहाँले 62-63 को आन्दोलनमा हामीलाई साथ दिनुहोस्, हामी राजतन्त्र पनि फाल्छौँ, हाम्रो यो हाम्रो चाहिँ समृद्धिको, हाम्रो विकासको, हाम्रो सुशासनको यो सबै कुराको बाधक भनेको चाहिँ नेपालको राजतन्त्र हो, त्यसलाई पनि हामी फाल्छौँ र हामी पनि करेक्सन हुन्छौँ भनेको थियो। राजतन्त्र नेपालको लोकतान्त्रिक आन्दोलनले राजतन्त्र पनि फाल्यो, तर उहाँहरू कहाँ करेक्सन हुनु, उहाँहरूको करेक्सन त हुनु भएन। अब तपाईँले भन्दै गरेको सचिने कि सकिने भन्ने कुरामा अब पनि सचिन्छन् भनेर चाहिँ हामीले आशा गर्नुपर्ने, आम मान्छेले आशा गर्नुपर्ने ठाउँ चाहिँ कहाँ बाँकी छ? यसको एउटै उपाय छ,
एउटै उपाय के छ भने उहाँहरूको सच्चिए उहाँहरू आफू सच्चिएको सन्देश दिनका निम्ति उहाँहरूले 3टा 4वटा कामहरू गर्न सक्नुहुन्छ। त्यो 3टा 4वटा कामहरू उहाँहरूले गर्नुभयो भने नेपाली जनताले उहाँहरू सच्चिनुभयो भन्ने कुराको आभास उहाँहरूलाई प्राप्त हुन्छ। त्यो के हो भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता राजनीतिक दलको राष्ट्रिय महाधिवेशनको मिति, विशेष महाधिवेशनको मिति तत्कालै डिक्लेयर गर्ने, तीनवटै पार्टीले डिक्लेयर गर्ने र स्वस्थ आफू जो 70 वर्ष कटेका लिडरहरू कोही पनि निर्वाचनमा भाग नलिने, उहाँहरू अभिभावकको रूपमा आफूलाई रूपान्तरण गर्ने र युवा विचारले पनि र उमेरले पनि, म भन्दैछु श्री कृष्णजी, उमेरले मात्रै होइन, युवा विचारले पनि हुन्छ। त्यसले गर्दा विचार र उमेरले युवाहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा गराएर पार्टीको नेतृत्व चयन गर्ने र नेतृत्व चयन गरेर जनतामा एउटा आशाको सञ्चार गर्ने एक। दोस्रो कुरा, संसदीय दलको उहाँहरू त अहिले त 3जना संसदीय दलको भलै काङ्ग्रेसमा चाहिँ संसदीय दलको नेताको निम्ति निर्वाचन भयो, जीवनको उत्तरार्धमा पुगेका बुढा र भर्खरको युवा नेताका बीचमा प्रतिस्पर्धा भयो, बाँकी वामपन्थी दलहरूमा त त्यो पनि भएन, सर्वसम्मत भयो। सर्वसम्मत भयो होइन, उहाँहरूका विरुद्धमा म संसदीय दलको तपाईँ संसदीय दलको नेता लड्ने भने म लड्छु, तपाईँले भन्दा अब यो मुलुकको लागि म गर्छु भने आँटै कसैसँग भएन भनेपछि सो घोषणा त्यहाँ भयो भन्दाखेरि तपाईँको संसदीय दलको नेता पनि तत्काल परिवर्तन गर्ने र संसदीय दलको नेता परिवर्तन गरेर विचार र उमेरले युवा नेतृत्वलाई, क्रिम मान्छेलाई, टेस्टेड नभएका मान्छेलाई नेतृत्व सुम्पिने दोस्रो कुरा। र तेस्रो कुरा, मन्त्रीमण्डलमा तपाईँका बासी अनुहारहरू, पुराना अनुहारहरू, जनताको बिचमा टेस्ट भइसकेका अनुहारहरूलाई मन्त्रीमण्डल पठाएर अनि त्यो मन्त्रीमण्डलबाट यो सरकारबाट हामीले अपेक्षा के गर्ने? त्यसले गर्दा मन्त्रीमण्डलमा गएका व्यक्तिहरू सम्पूर्णलाई मन्त्रीमण्डलबाट फिर्ता बोलाउने, मन्त्रीमण्डलबाट फिर्ता बोलाएर नयाँ मान्छे जो टेस्टेड भएका छैनन् र आफूमा केही गरौँ भन्ने खालको हुटुटी भएका मान्छेहरूलाई मन्त्रीमण्डलमा पठाउने। यो भयो तेस्रो। अब चौथो, अब आम निर्वाचन सम्पन्न भयो, स्थानीय निर्वाचन सम्पन्न भयो, यतिका सम्पन्न हुँदा पनि तपाईँको यो जस्तो म काङ्ग्रेसकै बारेमा उठाउनु पर्दा काङ्ग्रेस जस्तो राजनीतिक दलले भातृ तथा शुभेच्छी संस्थाहरू र पार्टीका विभागहरू फुलफिल गर्नु पर्दैन। पार्टीका भातृ संस्थाहरू भनेको पार्टीको नर्सरी होइन, त्यहीँबाट हुर्केर माथि लिएर आउनु पर्दैन। विभागमा दिएर उसलाई आफ्नो जिम्मेवारी बोध गराएर एउटा राजनीतिमा खार्दै सेन्ट्रल कमिटीसम्म ल्याउनु पर्दैन भन्दाखेरि तपाईँको चाहिँ आफू पोजिसनमा पुगेपछि अनि बाँकी चाहिँ भातृ शुभेच्छी संस्थाहरू 1जना 2जनाबाट अनि पार्टीको विभागीय प्रभावबाट मात्रै चलाउने भन्दाखेरि अब यो होइन। अब भातृ संस्था फुलफिल होइन, विभाग फुलफिल होइन। अब के गर्यो भने पार्टीले स्टेयरिङ कमिटी बनाएर निश्चित अवधिभित्र 2 महिनाभित्र सक्ने कि 3 महिनाभित्र सक्ने पार्टीले नेभी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ आदि इत्यादि के छन् सबै सङ्घहरूको चाहिँ अधिवेशन पार्टीले सम्पन्न गराएर नेतृत्वलाई हस्तान्तरण गर्ने। अब एउटालाई टिको लगायो, फेरि अर्कोलाई टिको लगायो, अर्कोलाई टिको लगायो, तैँले सकिनेस् भन्यो, उसलाई हुत्याइदियो, उसले गर्न खोजे जस्तो गर्यो, के गर्यो अनि बिहानै तपाईँको चाहिँ पार्लियामेन्टका मेम्बरहरूलाई हरेक दिन घरमै ताते लगाइदिएछ, आफ्नो चाकडीमा आउँछ आउँदैन भनेर जनताका बिचमा जनताले चुनेको प्रतिनिधि जनताका बिचमा उत्तरदायी हुने हो नि त। संसद चलेको अवधिभन्दा बाहेक र मन्त्रीमण्डलमा सामेल नभएका सांसदहरू त पुग्ने त जनताको घरमा हो नि त भन्दाखेरि तपाईँको चाहिँ खालि घरमा लाइन लगाएर अनि चिट काटेर मान्ने फलानु सभासद फलानु भेट पाऊँ भनेर चाहिँ अनि बिन्ती पत्र हालेर अनि हरेक दिन धुम्माराएर हरेक दिन बालकोट अनि तपाईँको बालवटारमा हरेक दिन भेला गराइदिने अनि तपाईँको जनतामा वितृष्णा पैदा भयो भनेर अनि फेरि जनतालाई चाहिँ उल्टो बेक्कु भनेर भन्ने यो पनि कोही तरिका हो। कस्तो धेरै महत्त्वपूर्ण प्रसङ्ग उठाउनुहुन्छ यहाँले। चारवटा मध्येमा एउटा मात्रै सम्भव छ त यी पार्टीहरूले विशेष अधिवेशन अब यसमा पनि चयन गर्ला। श्री कृष्णजी म यसमा पनि भन्छु, यो मलाई लाग्छ यो 4वटा कुरा नगर्दा मूलधारका दल सच्चिँदैनन्। यो 4वटा कुरा मध्ये आजकै मितिमा एउटै कुरा पनि उहाँहरू गर्न तयार हुनुहुन्न। त्यो भएपछि के हुन्छ? उहाँहरू त सचिनुहुन्न। नसचिएपछि उहाँहरू मात्रै सकिनुहुन्छ कि उहाँहरू भएको राजनीतिक दल पनि सक्नुहुन्छ भन्दा उहाँहरू मात्रै सकिनुहुन्न, उहाँहरूले प्रतिनिधित्व गरेको दल पनि सक्नुहुन्छ। अब त्यसका निम्ति अब के हो त? त्यसो भए अब समाप्त भयो त, अब एकदमै भयावह पिक्चर प्रस्तुत गरिदिने अनि अब त्यसपछि समाप्त भयो, अब यति नै सक्यो भन्दाखेरि मूलधारका राजनीतिक दलहरू सकियो, अब सिस्टम पनि सक्यो, सबै भयो त? त्यो होइन। अब के हो भने अब ती पार्टीभित्र त पार्टीभित्र आफ्नो पनि भविष्य र आफ्नोले प्रतिनिधित्व गरेको पार्टीबाट सिङ्गो देशको भविष्य देख्ने पार्टीका युवा नेताहरू पनि होलान् नि त। काङ्ग्रेसमा गगनजी हुनुहोला, विश्वजी हुनुहोला, प्रदीपजी हुनुहोला, तपाईँको चाहिँ नयन सिंह महर्जी हुनुहोला, राजीवजी हुनुहोला, एनपी साउदजी हुनुहोला, उतापट्टि नेकपा एमालेमा पनि हुनुहोला नि त, तपाईँको चाहिँ योगेश भट्टराईजीहरू हुनुहोला,
त्यहाँ अन्य अन्य लिडरहरू पनि त्यहाँ हुनु होला नि त। उता माओवादीमा पनि तपाईँको चाहिँ माधव सापकोटाहरू हुनु होला नि त त्यहाँ, जो यो आफूले प्रतिनिधित्व गरेको पार्टीभित्र आफ्नो भविष्य र आफूले प्रतिनिधित्व गरेको पार्टीमा सिङ्गो देशको भविष्य देख्ने मान्छे पनि त्यहाँ हुनुहुन्छ होला नि त। उहाँहरूले नेताकोमा गएर बिहानै हरेक दिन बिहानदेखि रातिसम्म चिट लेखेर त्यहाँ जाने होइन उहाँहरूले लिडरलाई भन्नु पर्यो तपाईँहरू पनि सकिनु हुने भयो, पार्टी पनि सक्नु हुने भयो, लोकतान्त्रिक गणतन्त्र पनि सक्नु हुने भयो र जनताका बिचमा यति ठुलो निराशा तपाईँहरूका कारणले निराशा सम्प्रेषण भयो, त्यसले गर्दा अब तपाईँहरू राजीनामा दिनुहुन्छ कि तपाईँहरू भित्रबाट हामी विद्रोह गरौँ भनेर विद्रोहको तयारी गर्नु पर्यो नि त। यहाँले कार्यक्रमको प्रारम्भमा अघि मधु आचार्य लगायत गुरुराज घिमिरे लगायतले सानो एउटा विद्रोहको एउटा झिल्को उहाँहरूले बाल्नुभयो नि। अब यो कुरो यो देखिया छैन। अनि यसै गरी नेपाली कङ्ग्रेसमा महामन्त्री द्वय गगनजी, विश्वजी लगायत प्रदीपजी लगायतहरूले पनि पार्टी सभापति शेरबहादुर देउवासँग यी सबै कुराहरू राख्दै गर्दा शेरबहादुर देउवाले यो कुरा सुन्नु भएन भने उहाँहरूले पनि आफूले पार्टीका कार्यकर्ताले दिएको जिम्मेवारी भनेको महामन्त्री पदबाट राजीनामा दिएर शेरबहादुर देउवालाई जिम्मा लगाएर अनि उहाँहरू पनि विद्रोहको झन्डा बोकेर ठुलो स्केलमा विद्रोहको झन्डा बोकेर शक्ति आर्जनका निम्ति कार्यकर्ता र जनताको बिचमा जाने कि नजाने। तर अस्ति उहाँहरू देखिनु होइन, यदि उहाँहरू त्यसमा तयार हुनु भएन भने उहाँहरू पनि यदि त्यसमा उहाँहरू तयार हुनु भएन भने उहाँहरूका ट्विट, उहाँहरूका स्टेटमेन्टलाई हामीले पनि स्टन्ट मात्रै रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। यदि उहाँहरू तयार हुनु भएन, उहाँहरूले खालि हामी राजीनामा दिन तयार छौँ भन्ने, हामी ट्विट गरेर अब त अति भयो भन्ने, अनि तपाईँको अर्को स्टेटमेन्ट तपाईँको शरणार्थी प्रकरणमा पनि यस्तो हो, पार्टीभित्र पनि यो गर्न खोजिएको थियो भन्ने र चुपचाप उहाँहरू बस्नुभयो भने उहाँहरूलाई पनि युवा विद्यार्थी र तरुणसँगै यो सिङ्गो मुलुकले जुन मुडमा मुलुक गइरहेछ त्यो बेगले उहाँहरूलाई पनि कुरेर बस्दैन र उहाँहरूले गर्नुभएका गतिविधिलाई पनि हामीले केवल स्टन्ट मात्रै भनेर बुझ्नुपर्ने हुन्छ। अब जस्तो कङ्ग्रेसको महाधिवेशन पछाडि यसरी दुईजना महामन्त्रीको अनुहार नयाँ आउँदाखेरि एक किसिमले कङ्ग्रेसभित्र एउटा आशाको सञ्चार भएको पाउँथ्यौँ कि हामी महाधिवेशनको रिपोर्टिङ गर्दाखेरि। तर अहिले पछिल्लो पटक 2-3 महिनामा बस्नुपर्छ क्यारे नेपाली कङ्ग्रेसको केन्द्र समितिको बैठक। अघि यहाँले उठाइहाल्नुभयो, भातृ सङ्गठन लथालिङ्ग छ, टिका लगाइदिएका मान्छे एकजना छन्, उनीहरूको भरमा चलेको छ होइन। तर 9 महिना भइसकेछ, अहिलेसम्म न बैठक बसेको छ। अनि महामन्त्रीको भूमिका अघि यहाँले भन्नुहुन्थ्यो कि उमेरले मात्र युवा होइन, विवेकले पनि जोसले पनि युवा हुनुपर्छ। ती 2 युवा महामन्त्रीको भूमिका चाहिँ आशातीत रह्यो त यो महाधिवेशन पछाडिको अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि? एकदमै ठिक प्रश्न गर्नुभयो। नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दल, वामपन्थी राजनीतिक दलमा बोल्यो भने राजनीति समाप्त गराइदिने, नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलमा पार्टीको फर्स्टम्यान नहुन्जेलसम्म अथवा संसदीय दलको नेता नहुन्जेलसम्म अथवा मुलुकको प्रधानमन्त्री नहुन्जेलसम्म नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलमा काम गर्नका निम्ति कुनै भूमिकै नहुने रहेछ। हामीले त्यो देख्यौँ। उहाँहरूमा पनि महामन्त्री हुनुभन्दा अगाडि हामी महामन्त्री भयो भने पार्टीलाई पृथक ढङ्गले चलाउँछौँ भन्ने हुटुटी थियो। एउटा कुरा त उहाँहरू जुन ग्रुपबाट जुन टिमबाट महामन्त्री लड्नु भएको थियो त्यो टिममा महामन्त्री मात्रै प्राप्त भयो, पार्टी सभापति प्राप्त भएन। जस्तो डाक्टर शेखर कोइरालाको टिमबाट गगन कुमार थापा महामन्त्री लड्नु भएको थियो। डाक्टर शेखर कोइराला पार्टी सभापति नहुनु भएपछि पार्टी सभापति पद शेरबहादुर देउवाकोमा संस्थापनमा पुगेपछि तपाईँको चाहिँ संस्थापन पक्षमा अब अहिले सेन्ट्रल कमिटीको पल्लाभारी, सेन्ट्रल कमिटीको बहुमत शेरबहादुर देउवाको पक्षमा छ भन्दाखेरि तपाईँको गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू, प्रदीप पौडेलहरू अल्पमतमा हुनुहुन्छ। प्रदीप पौडेल त अझ शेरबहादुर देउवाद्वारा मनोनित केन्द्रीय सदस्य हो भन्दा उहाँहरू अल्पमतमा हुनुहुन्छ भनेपछि उहाँहरू फर्स्टम्यान नहुन्जेलसम्म, जस्तो एउटा सानो एक्जाम्पल दिउँ, पार्टीको केन्द्रीय कार्यालयमा काम गर्ने कार्यालय सहयोगी पनि महामन्त्रीले हायर वा फायर गर्न सक्दैन। त्यो चाहिँ सभापतिमै निहित अधिकार हो भनेपछि यस्तो विधान, यस्तो परिस्थितिले महामन्त्रीले पनि काम गर्न सकेनन्। हो, उहाँले हिजो भन्नुभएको थियो हामी महामन्त्री हुँदै गर्दा हामीले परिवर्तनको आवाज दिन्छौँ भनेर, उहाँले गर्न सक्नु भएन भने हामीलाई केन्द्रीय समितिमा चाहिँ शेरबहादुर देउवाको पल्ला भारी छ, काम गर्न दिइएन। संसदीय दलमा पनि म चुनाव लडेँ, 25 भोट मात्रै ल्याएँ, त्यहाँ पनि मैले काम गर्न सकिनँ। त्यो भए मैले सकिनँ। अब 2084सम्म म चुप लाएर बस्छु अथवा 81, 82मा 83मा हुने पार्टीको महाधिवेशनमा चाहिँ म फर्स्टम्यान भइमाने मात्रै गर्न सक्छु भनेर बसेर यो काङ्ग्रेस सुध्रिएला त भन्ने अर्को प्रश्न हुन सक्छ। यो सन्दर्भमा चाहिँ मलाई लागेको कुरा के हो भने अब उहाँले जनता र कार्यकर्ताले अनुभूत हुने गरी उहाँले विद्रोह गर्नु पर्यो नि त। उहाँहरूले विद्रोह गर्नु पर्यो, त्यो आँट गर्नु पर्यो नि त। उहाँहरूले ट्विट मात्रै गरेर भएन नि। उहाँहरूले लिखित रूपमा उहाँहरूले चाहेको काम गर्न नसकेको के हो, गर्न खोजेको के हो भन्ने कुरा लिखित रूपमा पार्टीको
सभापतिलाई बुझाउनु पर्यो, केन्द्रीय समितिको बैठकको माग गर्नु पर्यो, संसदीय दल कार्य समितिको बैठकको माग गर्नु पर्यो, अनि उहाँहरूले गर्न खोजेका एजेन्डाहरूलाई उहाँले त्यहाँ प्रस्तुत गर्नु पर्यो। सभापतिले गर्न नदिएपछि, संस्थापन पक्षले गर्न नदिएपछि, पार्टीको मूलधारले गर्न नदिएपछि, गर्नै नदिने कार्यकर्ताले हामीलाई दिएको जिम्मेवारी भनेको पार्टी महामन्त्रीको जिम्मेवारी हो। गर्नै नदिने यो जिम्मेवारी बोकिराखेर, यो भारी बोकिराखेर हामीले कार्यकर्ताको बिचमा जाँदा पनि हामीलाई गोरुङ्गो हुने भावनाले यो भारी चाहिँ हामी शेरबहादुर देउवालाई जिम्मा लाउँछौँ र पुनः शक्ति आर्जनका निम्ति कार्यकर्ताको बिचमा जान्छौँ र तपाईँको मुलुकमा जहिले निर्वाचन हुन्छ त्यति बेला हाम्रो पार्टीलाई हामीलाई बहुमत दिनु, संसदीय दलको नेता भएर मुलुक चलाउँछौँ, पार्टी सभापति भएर मुलुक चलाउँछौँ भन्ने त्यो आँट उहाँहरूले गर्नु पर्यो नि त। त्यो आँटमा नगर्ने हो भनेर उहाँहरूले दिनु भएन, हामीले भनेको हो, अनुरोध त गरेकै हो, 2 कल फोन गरेकै हो, त्यहाँ जाँदा भेट पनि पाइएन, एक दिन भेटाए बेला अलिकति कुरा त राख्यो, पछि ल यो कुरा पछि भन्नुभयो सभापतिले। भनेको भरमा चाहिँ अब चल्दैन, राजनीतिक दलहरू पनि चल्दैनन्। यो सवाल केवल काङ्ग्रेसको मात्रै होइन, काङ्ग्रेस पनि चल्दैन, एमाले पनि चल्दैन, माओवादी पनि चल्दैन। किनभने दल निर्माण गरेकै छोटै अवधिमा एक लेभलको शक्ति आर्जन गरेर राजनीतिक दल आइसके र त्यो शक्ति आर्जन गरेको राजनीतिक दलको विषयवस्तुलाई उनीहरूले सार्वजनिक गरेका विषयलाई जनताले पत्याइदिइसके। अब जनताले नै पत्याएपछि कसैको केही लाग्दैन नि त। अब कङ्ग्रेसको अब अन्तिममा छौँ हामी। यो नीति अधिवेशन, विधान अधिवेशन नगरिकन अस्ति महाधिवेशन भयो, अब विधान अधिवेशन या विशेष अधिवेशन भन्ने दुईटा तर्क आइराखेका छन्। कङ्ग्रेसलाई सुधार्ने हो भने अब महामन्त्रीहरूले विधान अधिवेशन नभनिकन विशेष अधिवेशनमा जानुपर्छ हो। यो नेपाली कङ्ग्रेसको विधानले नीति अधिवेशन भन्ने चिन्दैन, उहाँहरूको सहमति होला। नेपाली कङ्ग्रेसले यो नेतृत्व चयनका बेलामा चाहिँ हामीले विचारका उप डिबेट गर्दै गर्दा, बहस गर्दै गर्दा यो बहस चाहिँ नेतृत्व चयन सबै लिडरहरू नेतृत्व चयनमा केन्द्रित हुने भावनाले यो बहसले आउटपुट निकाल्न सक्दैन भनेर छुट्टै कुनै समयमा नीति महाधिवेशन गर्ने भनेर उहाँले भन्नुभयो होला, छुट्टै कुनै समयमा भन्नुभयो होला। नेपाली कङ्ग्रेसको विधानले या त महासमिति बैठक चिन्छ या त केन्द्रीय महाधिवेशन चिन्छ। अब नीति अधिवेशन गर्ने, नीति अधिवेशन पनि भदौ असोज कार्तिक तेललाई तोक्ने, अनि त्यति बेला बाढी पहिरो भयो भन्ने, मङ्सिरलाई तोक्ने, मङ्सिरमा जाडो हुन्छ, पुसमा चाहिँ हिमाली जिल्लाबाट पुस र माघमा आउन सक्दैनन्, अनि माघ र फागुनसम्म पनि जाडै हुन्छ, मधेसमा पनि चिसो हावा चल्छ। अब यस्तै बहानाबाजी गर्ने त उहाँहरू सकिने हो होइन भने अब नीति अधिवेशन गर्ने, टालटुल गर्ने, एक दुईजनालाई कारबाहीको बहाना गर्ने, के गर्ने, अनि तपाईँको चाहिँ यो भातृ संस्थालाई चाहिँ यति समयभित्र तुरन्त कार्यसमिति फुलफिल गर भन्ने एउटा वक्तव्य जारी गर्ने, यस्तो टालटुल, यस्तो सामान्य विषयवस्तुले अब यी दलहरू, काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरू अब जनताको बिचबाट बचेर बाँचेर सचिएर वा एउटा एक लेभलको ठुलो दल भएर उहाँहरू आउन सक्ने अवस्था छँदै छैन। जस्तो यहाँ त्यसले गर्दा महाधिवेशन नै गर्न जरुरी छ, नेतृत्व नै परिवर्तन गर्न जरुरी छ। महाधिवेशनले गर्ने भनेको नेतृत्व परिवर्तन हो। नेतृत्व भनेको यता यी सबै घटनाक्रमबाट हेरेर कार्यकर्ताले के चाहेका छन्, जनताले के चाहेको छ, कुन अवस्थामा पार्टी एउटा राष्ट्रिय महाधिवेशनमा, अर्ली महाधिवेशनमा कुन अवस्थामा पार्टी पुग्यो भन्ने कुराको सम्पूर्ण कुराको चाहिँ एउटा गम्भीरतापूर्वक त्यो सोचेर आउने नेतृत्वले मात्रै परिवर्तनको एउटा आवाज जनताको बिचमा, अनुभूति जनताको बिचमा दिलाउन सक्छ। नभए यो टालटोल गरेर नीति वा के यस्ता विभागहरू गठन गरेर 4 जनालाई जसले अलिक कडा आवाज उठाउँछ उसलाई चाहिँ कुनै विभागमा राखिदिएर तँलाई त भूमिका दिएको थियो नि, ठिक छ होइन, आजभोलि त ठिक छ होइन भनेर यसरी अब चल्ने वाला छैन। ल अब अन्तिममा एउटा निष्कर्ष निकालेर हामी बन्द गरौँ यो कार्यक्रम सकौँ कि हरेक दलले अब नेतृत्व परिवर्तनका लागि आफ्ना नेताहरूसँग हस्तक्षेप र विद्रोह गर्न जरुरी छ। पार्टीभित्र हरेक दल हस्तक्षेप त उहाँहरूले युवा नेताहरूले हस्तक्षेप गर्न सक्नु होला वा नसक्नु होला, किनभने उहाँहरूको पल्ला भारी छैन, तर उहाँहरूले विद्रोह गर्न जरुरी छ। उहाँहरूले गर्न खोजेको के हो, नेपाली कङ्ग्रेसलाई कसरी करेक्सन गराउन खोज्या, नेकपा एमालेलाई कसरी करेक्सन गराउन खोज्या, माओवादी केन्द्रलाई कसरी करेक्सन गराउन खोज्या भन्ने कुराको एउटा गजबको एउटा चाहिँ घोषणापत्र उहाँहरूले पार्टी नेताहरूलाई पनि यो एउटा रोडम्याप पार्टी नेताहरूलाई पनि उहाँहरूले पेश गरेर त्यो पार्टी नेताहरूले त्यो कुरा मान्न तयार हुनु भएन भने उहाँहरू आफ्नो पोजिसनबाट राजीनामा दिएर जनताका बिचमा एउटा मेनिफेस्टो लिएर हामीलाई यो काम गर्नका लागि अब हामी तपाईँहरूका बिचमा आयौँ भनेर शक्ति आर्जनको निम्ति जनताकोमा जान जरुरी छ। हस्, मेरो संवादको लागि यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले मुलुकको पछिल्लो राजनीति सँगसँगै अहिले देखेको प्रकरण लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक सुदर्शन आचार्य। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।